दाइ माया प्रेम बस्यो कि बसेन उता पाकिस्तानमा दाइ त्यो मौकै पाएन मैले किन भन्दा यो म त काम गर्न गएको है डे नाइट काम गर्थेँ मैले दिनमा मैले चार फिल्म तिनवटा फिल्मको सुटिङ गर्नुपर्छ पाकिस्तानी केटीहरूले माया प्रेमको प्रस्ताव राखे कि राखेनन् चिठी लेखे कि लेखेनन् फोन गरे कि गरेनन् भेट्न आए कि आएनन् पछि लागे कि लागेनन् त्यो त स्वाभाविक हो लाग्नु होइन तर आफूले भन्नु भएन तर के जाने सलमा आगाजीले मलाई उहाँले प्रस्तावै राख्नु बिहाको है बिहाको प्रस्ताव राख्नु मैले उहाँलाई सम्झाएँ मेरो त बिहा भइसक्यो नै हाम्रो कति तिन चार होता आयो भने क्या उहाँ यहाँ नै होता आयो भने मैले यहाँसम्म कि नै होता भनेको अब झन् होता होता भन्नु लागिसक्यो अहिलेसम्म अगाडि तिमीलाई भेट्यो भने हाँ शिव तिमी उस बग्दै अरू हिरोइन पनि थिएँ बङ्गलादेशको जस्तै मैले बङ्गलादेश पाकिस्तान श्रीलङ्का मैले हामी त्यहाँ सुटिङ गर्ने मौका पाएँ मैले बङ्गलादेश फिल्म पनि 13-14 गरेँ श्रीलङ्काको मैले 12-13 गरेँ पाकिस्तानको सबै गरेँ सबै मिलाएर 27 मैले गर्ने मौका पाएँ जस्तै मैले 5 पाएँ मैले पाउनु भनेको नेपालले पाउनु पाएको होइन त्यो भयो केही छैन हामीले हामी कलाकार भएपछि अब त्यो बिहाको बाटो लभ पनि यो सब भन्ने चिज त त्यसलाई हामीले आफैले सम्हाल्ने जाने कुरा हो होइन त्यो तपाईँले सम्हाल्न सक्ने गरी लभ गर्नुभयो होइन यसो गरी मैले तपाईँले भने नि म के भन्दैछु लभ गर्ने मौकै पाएन भने डे नाइट सुटिङ हुन्थ्यो क्या त्यहाँ त्यो नभए तपाईँले अब एकचोटि अब त्यो कुनै कुनैलाई सम्झिँदाखेरि चाहिँ हेत्तेरिका मैले प्रस्ताव स्वीकार्दा भए हुन्थ्यो अथवा मैले भन्दा भए हुन्थ्यो भन्ने लाग्छ लाग्दैन अहिले कहिले काहीँ हेलो हाई हुन्छ अब अहिले त सोसियल मिडिया अब शिव त्यति बेला अब सिङ्गल लाइफ भएको भए सायद उसले सोच्थ्यो पनि होला तर अब म्यारिड मान्छे उसको बच्चाहरू हुर्किँदै हुनुहुन्थ्यो सो त्यस्तो मान्छेले फेरि अर्काको देशमा त्यो पनि धेरै टाढो लग्नु त्यसले बिहा नभए त गोरी गोरी हुन्थ्यो होला तर यो जोडी कति सुन्दर हुन्थ्यो होला है यो के छैन अहिले पनि अब जोडी राम्रो छ बहुत राम्रो मान्छे यो त देखिएकै छ नि होइन माया भनेको चिज छ नि हरेक किसिमको माया हुन्छ है जुन उहाँले हामीलाई दिनुभएको छ पक्का हो दाइलाई भुवन दाइले के गर्नुभयो पाकिस्तानमा उहाँले के गर्नुभयो उहाँले के गर्नु भएन उहाँलाई पनि मैले पाकिस्तान उहाँ चाहिँ कसो भने अनि अब जोस् त्यस टाइम म ब्याङ्ककमा थिएँ म मिस ब्याङ्ककको सुटिङ गर्दै थिएँ पाकिस्तानको हिरो आउँदै आएन क्या एक हप्ता भइसक्यो आएन अनि मैले डाइरेक्ट प्रड्युसरलाई भने अब त म कुर्दिनँ हेर भाइ म जान्छु किन अर्को पनि सुटिङ छ मेरो जाँदाखेरि उसले शिव साहब कोही हिरो है नेपालमै जोसँग याद आयो भुवन मेरो एकदम साथी त्यसलाई फोन नम्बर पनि कन्ठ याद हुन्थ्यो कि त्यसलाई फोन नम्बर कन्ठ याद हुन्थ्यो त्यसलाई मलाई याद थियो त्यहाँ मैले ट्रङ्कल गरेँ ठ्याक्क कस्तो लक्कै भुवनजीले भन्नुभयो तपाईँलाई कतिको याद छ यो जुन यो एयरपोर्ट अगाडि अहिले लिगोमा राखेको थियो नि भुवनजी गर्थ्यो त्यो पहिला हो सिनेमा हलमा है अनि फोन उठायो ठ्याक्क भुवनले उठायो हेलो भन्यो त्यहाँ भुवनजीले पाउन भने म बोल्दैछु है म शिव श्रेष्ठ बोले म शिव बोले ओए तँ के हो यार कहाँ छस् त भने कहाँ छस् म ब्याङ्किङ गर्छु भने मैले सुन त तँ मलाई पाकिस्तानमा फिल्म खेलाउनुहोस् भने त भोलि आउँछस् भने मैले आउँछु नि भने मान्छे टिकट कहिले दिन्छ तँलाई सबै टिकट यहाँ दिन्छु हामी दिन्छौँ होइन सबै ल्याइदिन्छौँ तर आइज है त भने यदि त्यो फ्लाइटमा आयो आइसकेपछि एयरपोर्ट मलाई याद छ त्यो दिन मैले पहिले पनि भनिसकेको छु अनि हामी प्रड्युसरहरू हामी सब बस्यौँ भुवनजी अब हजारौँ मान्छे आएको उसमा हुलमा भुवनजीलाई हाम्रै हाम्रो भन्नाले पाकिस्तानको प्रड्युसरले के थाहा छ शिव साहब ऊ जो मुस्कुराएको जो आएर आयो भुवनजी वही है क्या उस त्यति ह्यान्डसम थियो क्या त्यो मान्छे मैले भन्नुपर्छ कुराहरू अनि मैले घस घस लाग्यो यसले ह्यान्डसम मलाई पनि ह्यान्डसम जस्तो लाग्यो बल्ल अनि आयो सट्टा के मेरो यार भने चट्टा गएँ हामी एयरपोर्ट लिनु गएको थियौँ चट्टा आएर होटलमा आएँ कति पैसा लिन्छस् कति पैसा लिँदोस् भने कति कति लिउँ भन् त भने त भन्न भने मैले 10,000 भन्नु फ्याट अब म 1.5 लाख रुपियाँ तँ 10,000 भन्ने तैँले 1,00,000 त्यो बेलामा
तुरंत ही हमें रूम में बस एक लाख दिएस पीछे मिस बैंक को हम सुटिंग गये सब गये करता ये हेन्डसम थे मैं हई अरे सुटिंग सुरू भो तब मजा क्या के भि मैं मैं ठा वहाँ को बानी अरुण ठा छेन अंत भुवनजी सुटिंग में हम गये सब गये अभी हिरोइन जो हम थी बांग्लादेश को हो चुलाएर के ठा लगे बस्ती ज्ञानी भाई मन ठाने मैं सुटिंग आए पे भुवनजी खोए छाइन हिरोइन लेकर गए वहाँ तो तब का हिरोइन जी सब भुवन गए हिरोइन जी सब गए पाकिस्तान का हिरोइन जी सब गाय पीछे भाग हिरोइन सो मैं उसे मैं उसे मैं पैली भनिशे शिव उसे सोचे बिहार भाषण भन हाई भाई मैं हाई नजर कुछ नगर हाई मैं झूठ बोल्छु मेरे लिए भन्न भले ठैक्क आई अभी मसको बेस्ट फ्रेंड था पाए अभी वहाँ रात हमें डिनर दून भो हिरोइन ने तर भुवन साहब का साजी हो गया मैं इस मसी रहे मैं उसे सुक्का हाँ तो ठा नहीं क्या एक्सप्रेसन दिए हाँ हाँ मतलब उस म हिरोइन को नजर में चाहे भाषण जस्तु कर मैं नहीं वा भे हाई पच्छी वहाँ गिफ्ट किन्नभ दुनिया किन्नभ वहाँ हाई छे पे गायब हई एनी वे उनको किस्सा धेरे जे हो भुवनजी हम इंडस्ट्री को लगी स्टार मैं दाइले फिर सुटिंग को बेला में धेरे को तो हाफ पैंट हनुमान कट्टू भेरे को तान देखा नहीं तब गजब बेइज्जत कर गजब छ दीदी हजुर का पछि लाग्ने हरु का आज अलिकति कुरा गरौ न समझौं न ती पुराना दिन मेरो पछि लाग्ने सबैभन्दा फर्स्ट शिव श्रेष्ठ हो पछि अरु थाहा छैन हैन पछि पनि थाहा छैन त्यस्तो पछि लाग्ने भन्ने छैन साथी सबै हुनुहुन्छ हैन मेरो चाहिँ कस्तो भनि मेरो लाइफमा मेरो काम घर घर म बड़ी घर घरलाई प्रायोरिटी में राख्ने मान्छे परेको हुनाले काम काम गरिन्जेल म सबै एकदम रमाइलो पनि गर्ने हल्ला पनि गर्ने जिस्किने पनि रिसाउने पनि सबै गीत पनि गाउने सबै तर काम सके प्याकअप भएको दुई मिनटमा गाडी रेडी भयो घर पुगिहाल्नु पर्ने त्यो त्यस्तो स्वभाव के तर दिदी र लक्ष्मी दिदीको त किस्सा छ नि त पुराना कुरा सम्झिदा कस्तो लाग्छ रमाइलो लाग्छ डेफिनेटली हो पुरानो कुरा भनेको त सबैलाई रमाइलो लाग्ने कुरा आउने हैन हजुरले जो जोसँग काम गर्नुभयो फिल्ममा हिरो हजुरको जो जो भएर आउनुभयो हजुरलाई अलिकति फट गर्न खोज्ने अलिकति माया गरे जस्तो अलिकति नजिक पार्न खोज्ने चाहिँ को हो भुवन केसी भुवन केसी के गर्नुभयो खास एक फेर रमाइलो घटना छ के गर्नुहुन्न यो एउटा गीत थियो परिवार भन्ने फिल्मको त्यसको त्यो गानाको सुटिङ चाहिँ हामीले रानीवनमा गऱ्यौँ अन्तराय एउटा होइन बाध मायाले अनि अरू अरू कोही अब मिनी बसमा कोही जिपमा कोही भ्यानमा जानुभयो म र भुवन चाहिँ मेरो अब यता बाँसबारी मलाई छोड्ने भयो भुवनले मलाई छोडेर सिनामङ्गल जान सजिलो म चाहिँ भुवनसँग कारमा थिएँ अनि भुवनले मलाई त्यसले गाडीमा बसेदेखि अनि साइड हान्न सुरु गऱ्यो जिस्कौरी अब यो डायलग सुद्धा भन्नुपर्छ जिस्कौरी तँलाई त म पहिल्यैदेखि कस्तो मन पराउँथेँ म नि मन पराउँछु तँलाई अन्त है त्यसपछि अनि अब त्यहाँ धेरै रमाइलो रमाइलो कुराहरू भयो त्यसको दाल नगलेपछि त्यसले मलाई के भन्यो भने हामी रानीवनमा रानीवनभित्रैबाट आइराखेको छौँ कि होइन अनि जिस त कहाँ छ तँलाई थाहा छ थाहा छ त जङ्गलमा छस् नानी बाबु है वातावरण यति बेला मैले तँलाई जे गरे पनि तँलाई बचाउने कोही आउँदैन अन्त ए हो अब मेरो कुरा सुन तँलाई थाहा छ त कहाँ छस् रानीवनको जङ्गलमा बाबु हो यो जङ्गल म हुर्केको ठाउँ हो बुझिस यहाँको जुगाले पनि मलाई चिन्छ भनेको त भुवन त के भन्छ यो हो यो जङ्गलमा यो रानीवनको जङ्गलमा दुई वर्ष पस्या छु म बुझिस यहाँको जुगादेखि लिएर बाघसम्म चित्तलसम्मले चिन्छ
त सोच तेरो के हुन्छ भनेको त म त जिस्केको नि मजाक गर्दाखेरि नि गर्छे माइन्ड गर्छ कि तेरो यो सल्किने बानी ठिक छैन कि तर सोध्नु के कुनै दिन तर त्यो पनि खास त अब भुवनले रमाइलो नै गरे हो होइन उसले आफ्नो साथी जो आफ्नो को स्टार हुन्छ नि उसलाई कहिले पनि उसले नराम्रो दृष्टिकोणले हेरेको मलाई थाहा छैन आफ्नो को स्टारहरूलाई है त्योभन्दा अब सुटिङमा कोही आएको छ यसो आँखा लगाउने अब भुवनको बानी हो सबैलाई एभ्रिबडी नोज होइन यसो ऊ गर्ने अब कसैले उसलाई लिफ्ट दियो भने लिफ्ट लिएर गर्ने त्यो बेग्लै कुरा हो होइन त्यो तर हामीसँग मलसँग त उसले जान जानी रमाइलो नै गरे हो अनि म पनि अब त्यस्तै सन्की नै छु भने त्यसलाई थाहा छँदैछ त्यो एक प्रकारको त्यसको मेरो अझ थुप्रै किस्सा छ एकफेर के भयो महामाया के अरे कन्यादानको सुटिङ भइरहेको थियो अनि त्यो सुटिङको बेलामा हामी यो नगरकोटको यो सल्लाहघारीको एरियातिर हामी जाँदैथ्यौँ अब मलाई फेरि जुगा भनेपछि त्यो मरेको जुगादेखि पनि डर लाग्थ्यो त्यति बेला है अनि अब त्यो एउटा गानाको पिस थियो मोन्टाज थियो होइन अनि दुनियाँलाई टाढा छोडकै त्यो बिचमा आउने कुनै सिन थियो त्यो होइन अनि सबैजना ओर्लियो सिनहरू हेर्दैछ यताउतिर कहाँनिर लिने भनेर गर्दै थियो म जिपमा थिएँ अब त्यो जुगा भनेपछि मेरो साप्दो जाने काम नपरेसम्म म त्यो गाडीबाट ओर्लिन्न भनेर बसिरहेको थिएँ त्यसले पातमा कि यस्तो पातमा यस्तो जुगा लिएर आएर कि झ्यालखल त गरे कि सिधा टी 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 खाले हेर त उसले त जुगा त टिउँ एउटा पातमा म के भयो होला नरेश है म यस्तो भएर यसरी चिच्याएर घुवनेले जुगा अब त्यो भएभरको लाइनर साइनर मस्करा सब बगेर कालो हिरोइनको मुख एकछिनमा त है सेतोबाट हिरोइन त अर्कै भूत जस्तो त्यहाँबाट डाइरेक्टर थापा आइसक्यो प्रकाश थापा के भयो के भयो के भयो यसले मलाई जुगा देखाएर तर्छ अब भुवनेको के भयो होला यस्तो गाली खायो त्यसले यस्तो गाली प्याक अप भन्थ्यो भाइ डाक्टर साहबले त म त्यो मेरो अनुहार देखेर के मुड सुट बिगारिदिने माथि गएर फर्क्यौँ तल्तिर छैन यस्तो हाँसो त भएको छ है अनि एकफेर भुवनकै किस्सा सुनाउँछ है अब तिमीसँग टाइम हुन्छ कि हुँदैन एक कन्यादानकै सुटिङ भइरहेको थियो दुनियाँलाई टाढा छोरो भने त्यो हाम्रो पाइलट हुनुहुन्छ नि त है त्यो ठमेलमा उहाँकै घरमा भइराखेको थियो अनि सुट भइराखेको थियो त्यहाँ म पनि अलिक चन्मती नै है गरेर एकदमै जिस्किनुपर्ने रमाइलो गर्नुपर्ने भुवन आयो मेरो त मेकअप सेकअप सकिसकेको थियो एकदम रेडी भएर बसिरहेको थियो भुवन आयो अन्त भुवन जहिले पनि आएर टेबलमा त्यो स्प्राइट थियो स्प्राइट स्प्राइट नै थियो स्प्राइटको बाटल थियो अनि बसेको थियो अब बाबु ल गर् त बाबु मेकअप भने यस्तो गरेर अनि उसको एक दुईजना आफूसँगै मित्रहरू पनि लिएर आएको थियो केटीहरू होइन उनीहरूको अगाडि सान्देर बसिहाल्छ सुरु गरेर भयो अनि म आएँ होइन ए भयो नि त आइस भनेर ड्याङ्ग गरेँ त्यसले कोक यसरी खान लगाएको अब यो बोतल हेर है यो बोतल यस्तो थियो होइन यस्तो थियो अनि मैले भुवनै आइपुगेस् त ड्याङ्ग हेरेको त्यो सिसी ठ्याङ्ग गरेर त्यसको दाँतैमा लाग्यो दाँत त उड्यो त्यसको त तलक ट्याक्कै है त्यसले मलाई यसरी हेऱ्यो अब कस्तो हुन्छ त्यसको ठाउँ म भइदिएँ म के गर्थेँ होला भन न होइन कति त्यो शान्त भएको भने भन है संयम चाहिँ छ क्या त्यो मान्छेमा कसैले त नभएर अरू कसैले गरे तँलाई हिट मारेर काटेर यस्तो उसले मलाई भन्नु पऱ्यो तँलाई यहीँ गरेँ म त यस्तो सरी भुवन सरी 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 मेरो यस्तो भइसक्यो म त्यहीँ मरेँ अब गएँ म यसले मलाई माऱ्यो सरी भुवन सरी मैले जान जान गरेँ आइनँ भनेर एकदम ऊ गरेँ है त्यसपछि त त्यो कोक यस्तो राखेँ अनि म त के गरौँ भनेर झट्ट सम्झेँ अँ आइडिया भनेर फाइलर हुन्छ नि फाइलर अब भुवनको दाँत त्यसै सब भएको देखिसकेँ म त त्यो दाँत फाइल गर्थेँ त्यो आगर त्यसले नि आगर फाइल कति कस्तो बचपन आएको सोच न अब अहिले सोच्दाखेरि हाँसो हुँदैन त्यसको दाँत फाइल गरेर जाऊ त दाँतको फाइल गरेर सबले थाहा पायो सबले सबजनासँग सरी मागेँ होइन भुवन सरी है सरी अहिले पनि रिसाउँछ नि हेर तैँले यहाँ भन्छ पुरै त भाँचेन अगाडि अलिक चाहिँ भयो कि त्यो अलिकति चटपटे टाइपको केही कुरा सोध्छु ल एकदम छोटो उत्तर फ्याट्ट दिमागमा के आउँछ ल दुवैजनालाई
होइन पालै पालो एउटै क्वेसन ल जस्तो फ्याट्टो दिमागमा आउने कुरा मनमा आइहाल्छ नि भनिहाल्नु पर्ने कुरा समय भन्ने बित्तिकै दिदीको दिमागमा के आउँछ छोटो छोटो तपाईँ छोटो अरू केही समय त एकदम कम भएको कुरा उमेर स्वाभाविक स्वाभाविक त्यही नै हो माया प्रेम दाई के भन्नुहुन्छ माया प्रेम त्यो त बहुत जरुरी छ अनिवार्य साथी त्यो झन् जरुरी छ साथी जस्तो साथी हुनुपर्छ कि जस्तै जस्तै साथी तपाईँ पनि जस्तै साथी होइन संसारमा सबै चिज नभए पनि साथी चाहिन्छ साथी पनि अनिवार्य जरुरी कतिसम्म साथी हजुरका छन् धन्यै छन् एकदम धेरै त छैनन् तर जति छन् एकदमै सही छन् हजुरका कति छन् साथी मेरो त साथी सबै दर्शक सबै साथी मेरो मेरो एउटा चाहिँ कस्तो छ न अरे साथीको जुन सम्बन्धमा चाहिँ मेरो आफ्नो सिमिलर एजको साथी भन्दा पनि कि त मभन्दा जेठोहरू मेरो एकदम मिल्ने साथीहरू हुनुहुन्छ कि होइन भने मभन्दा मुनिका मेरा बढी साथीहरू हुनुहुन्छ होइन मेरै यसको साथीहरू बरु मसँग हुनुहुन्न मसँग पढेका साथीहरू साथी छन् अब ऊ बेलामा थिए अहिले मसँग छैनन् कि कहिलेकाहीँ भेट्छौँ पनि हामी अब त्यो बेग्लै कुरा हो कुनै अकेजनहरूमा तर त्यस्तो रात दिन भेट हुने अथवा रात दिन गफ हुने चाहिँ त्यस्तो नहुँदो रहेछ दिदी पैसा के हो आवश्यकता हो तर सबै कुरा होइन तपाईँ के भन्नुहुन्छ पैसा पैसा चाहिन्छ तर पैसाले के पनि हुँदैन सपनाका कुरा सपना सपना सबैले देख्छन् देख्नु पनि पर्छ देख्नु पनि पर्छ अनि त्यो उठ्दाखेरि फेरि बिर्सिसकेको हुन्छ हजुर के भन्नुहुन्छ सपनाको कुरा सपना कुन अवस्थामा देखिएको छ त्यसमा त्यसमा भर पर्छ होइन तपाईँ आँखा खोलेर देख्नु भएको छ भने त धेरै अर्थपूर्ण हुन्छ आँखा बन्द गरेर देखिएको सपना 15 मिनटपछि 20 मिनटपछि कोल्याप्स हुन्छ त्यसको अर्थ चाहिँ फेरि अरू नै कालहरूमा अरू नै समयमा त्यसका अर्थहरू अर्थिँदै जान्छन् जुन हामीले पत्ता पनि लगाउन सक्दैनौँ भनेपछि सपना देख्नु जरुरी छ त्यो आँखा खोलेर र पुरा गर्न दौडिनु पर्यो मेहनत गर्नु पर्यो